चाचा पनि अब एक महिना पछि युके जाँदै हुन्छ है। त्यो फाइदा आइसक्यो, हामी निकेतनमा टक्क बसिरहेको छौँ। वेलकम ब्याक टु माई न्यू ब्लग। अनि यो एकदम लङ टाइम पछि म ब्लग स्टार्ट गर्दैछु। अनि टुर्किस किचनबाट होइन टक्क काम गर्ने ठाउँबाट म ब्लग गर्छु। अनि यहाँ हाम्रो यहाँ कार्की दाई हुनुहुन्छ, अनि त्यहाँ हाम्रो अमर दाई हुन्छ। अमर दाईले चाहिँ बब्बालसँग चाउमिन नेपाली स्टाइलमा बनाउँदै हुन्छ। यहाँ याकुब छ, अनि यतापट्टि चाहिँ हाम्रो इसु भाइ छ होइन। अनि हाम्रो बिल चाहिँ उता बाहिर ब्रेक टाइममा निस्केको छ। इसु भाइ ओए, आज त म जाने हो नि त, आज त हामी भिल्ला जाने हो नि त, इसु भाइको रुम जाने हो नि त। आज त आज पार्टी गर्नेवाला छौँ हामी। अस्ति चाहिँ मैले भ्लग होइन गरिनँ क्या त्यतिखेर चाहिँ। अनि अमर दाई के छ त स्थिति तपाईँको? अमर दाई भन्नु न, यता यता हेरिदिनु त। यस्तो बबाल पकाउनु हुन्न क्या हाम्रो अमर दाईले चाउमिनले टक्कसँगले। हप्तामा एक दुईचोटि चाहिँ खाइरहेको हुन्छ हामी चाउमिन, मोमो पनि खाइरहेको हुन्छौँ। सो त्यही हो, अब गर्मी पनि हल्का सुरु हुन थालिसकेको छ रुम बनाएमा चाहिँ होइन। याकुब के छ? यो यो सही हो, सही हो। हाम्रो त्यो लङ टाइम पछि मैले भ्लग गर्दैछु, लगभग एक महिना नै हुन लागेको थियो। अब आज चाहिँ म भोलि फोटो खिच्ने पालो आएको छ मेरो, भोलि आपट्टि हुन्छ। अनि त्यही रुम हाम्रो आमा भिल्लाकै छेउमा साइडमा कार्य घरमा छ क्या, अहिले इमिग्रेसन चाहिँ त्यहाँ। अब यस्तो एक वर्षको डेट एक्सपायर मेरो कार्ड टिआरसी कार्डको चाहिँ सकिन लागेको छ। यहाँ इसु भाइहरूको अमर दाईहरूको सबैको चाहिँ कार्डको लागि फोटो खिचिसकेको छ, मेरो चाहिँ खिचेको छैन। म भोलि जान्छु होला सायद होइन, उताउतै रुम जान्छु। आज आज बेलुका चाहिँ म बिरुवाहरूको रुमै जान्छु होइन। यो इसु भाइको रुम जाने हो टक्कसँगले, त्यही हो। मैले एकछिन ब्रेक टाइममा निस्किन्छु, अनि बाहिरतिर भ्लग गर्छु। खाएको नै ओर्ने कस्तो टेस्ट हुन्छ हाम्रो चाउमिन बनाएको? हाम्रो सानो सानो रहेछ के, कस्तो बबाल हुँदै चाउमिन, यो त चौचो जस्तो भयो। अँ कस्तो छ त अनि, कस्तो छ त हाम्रो इसु भाइलाई अनि, कस्तो छ त भन त, यहाँ हान्नुपर्छ या त यहाँ हातो त्यो काले त्यहाँ देखिरहेको छ कालोले के अरे यो यो सक्छ त अनि। ए लाइट बालौँ न यहाँ, तपाईँलाई कसले दिन्छ त अनि, अघि नै दिँदा भनेको त अनि। स्पोन्सर भयो हाम्रो याकुब भयो मासु खोल्ने टक्कसँगले यहाँ अब हाल्दै हुन्छ। ए आउँला भातेर ती खाइदिएर अलिक हालेर काटकुट बनाउनु पर्छ। यो यो त्यहाँबाट हान्नु त, त्यहाँबाट यता हान्नु त। यो यो हाम्रो यहाँ त अहिले त चाउमिन पर्सिँदै हुन्छ यहाँ टक्कसँग भाग लाग्दै हुन्छ। टक्क लगाएर होइन चाहिँ हाम्रो जुस सुस पनि व्यवस्था गरेको छ यहाँ होइन। दामी त दामी दामी दामी। हामी नेपाली दाजु चाहिँ पाँचजना छौँ, अनि एकजना दाइको चाहिँ आज बिदा छ होइन। त्यो दाइ चाहिँ अर्को दुई दिन काम दुई दिन छुट्टी छ दाइको चाहिँ। मजाले हाल्दै हुन्छ हाम्रो कार्के त यता हुन्छ। दामीसँग ल है हान्न लागेको छ हामीले त, दाइले पनि हान्न सुरु गरिसक्नु भयो। त्यो चाहिँ मैले अघि टेस्ट गरिसकेँ, बबाल मिठो छ क्या बबाल। हामी बिर न बिर केही भन न, केही शब्द जाओस् न चाउमिन पार्टी छ के भन्नु। गरिबको छोरो खानालाई खाना छैन, लगाउन कपडा छैन, बोर्नलाई बात छैन, काम नगर्ने दुई साइड पारो गाह्रो छ। यो चाउमिन खानालाई अब दसैँ लाग्नुपर्छ त अब। हे गाइस फाइनल्ली अहिले चाहिँ 8:06 गइसकेको छ होइन। अहिले आधा चाहिँ चिल छ, मस्तसँग हामी बसिरहेको छ यसरी नै होइन। अर्डर केही आएको छैन यता मस्त होइन। यसो भाइ अहिले टिकटक हेरिरहेको छ। अनि अब म चाहिँ तल मासु लिन जानुपर्ने हुन्छ होइन टक्कसँगले, गोरुको मासु, भेडाको मासु, कुखुराको मासु लिएर आउनुपर्ने हुन्छ। अनि त्यसपछि हामी ठ्याक्क निस्किन्छौँ, एक घन्टा मात्रै बाँकी छ छुट्टी हुनको लागि पनि होइन। आज त चिल भयो, आज अनि फेरि मेन सेप पनि थिएन, काले पनि थिएन क्या, त्यो भएर चिल छ आज यस्तो। यहाँ अनि यहाँ चाहिँ पुँ बसाइरहेको छ होइन, पुँ भनेर चाहिँ अब टक्क लगाएर कुखुराको मासु टक्क यहाँ दाल पनि बस्यो, यहाँ बिताइसकेको छ हाम्रो इसु भाइले। सो त्यही हो, आज मस्त चिलो रमाइलो भइरहेको छ होइन। काम गर्नको लागि चाहिँ एकदमै मजा आइरहेको होइन भाइ, मस्त मजा आइरहेको आइरहेको छ। यस्तो रोटी छ यसरी खानुपर्ने हुन्छ। सो अनि आज चाहिँ म उनीहरूको भिल्ला जान्छु, भिल्लाको छेउमै छ क्या, उनीहरूको भिल्लाको छेउमै इमिग्रेसन छ। भोलि चाहिँ मेरो फोटो खिच्ने भन्दै थियो, के हुन्छ खिचिन्छ नाटक नगर सर्ट हान्छु नि, क्यासिनो क्यासिनो खुच्चेलाई क्यासिनो चलेछ, क्यासिनो क्यासिनो भनिरहेको छ, खुच्चेर नै कुन दिन खिचिन्छ जस्तो लागिरहेको हो। ट्याप ट्याप हान्ने हान्नु हुँदैन गाइस, क्यासिनो जानु हुँदैन,
हामी निस्किसकेको छौँ है रुमको लागि। हामी रुम जाँदै भयो चट्ट होइन छुट्टी भइसक्यो तिनै भाइ त यो यो भाइको त्यो आधी घन्टा अगाडि नै छुट्टी भएको हो। अनि पैसा मागेको मागेको थिएँ क्यास दिनु थियो लगलाई म दिन्छु त अनि मेट्रोमा छौँ झरेपछि भ्लग गर्छ त्यो एकैचोटि झ्याप टक्क लगाएर मेट्रोबाट पनि झरिसक्यौँ। अब हामी फेरि बस चढ्नुपर्छ 313 को बस चढेर हामी रुम जानुपर्ने हुन्छ। यहाँ हाम्रो सिवा यस्तो एक्साइटेड छैन अब खतरा एक्साइटेड छ। सो त्यो यतातिरको सिनहरू त्यस्तो छ यहाँ कस्तो बबाल बनाएको छ यो साइडमा चाहिँ खैरे भाइलाई खैरे भाइ त्यो हामीले यहाँ बसेको चाहिँ 5-7 मिनटै भइसक्यो बसै आइपुगेको छैन क्या बसलाई पर्खिरहेको हो टक्क बस आउने बित्तिकै हामी चलिहाल्छौँ होइन। पहिला त्यो अन्त्य थियो क्या त त्यहाँ त रोमानामा थियो इमिग्रेसन होइन अहिले त्यो इमिग्रेसन अफिस थिएँ अहिले चाहिँ टक्क यता यहाँ सारिदिएको छ क्या भाइहरूको ठाउँमा त्यो प्याचा सुदुली ठाउँमा होइन यहाँ देख्नुहुन्छ सर बोर्ड पनि तपाईँहरूले प्याचा सुदुली यो त यहाँ टक्क लाएर देख्न सक्नुहुन्छ। गुमाएको चाहिँ ल 2 घन्टा जति भइसक्यो 2 घन्टा भइसक्यो 1 घन्टा भयो यसरी हाम्रो इस्यु भाइ त ट्यापट्याप हान्न भाइसक्यो आउँदैछु भन्दै थियो होइन कतिखेर आइपुग्छ हामी चाहिँ अब यहाँ खाना लागेको होइन यसो खानाहरू मासुहरू टक्कै बिर ल्याएर पनि पकाइसक्यो म त्यो यहाँ गेम म्याच हेर्दैछु फुटबल म्याच होइन त्यो त यही त गाई टक्क खाउँ अनि त्यही अब त गुड नाइटै भन्नुपर्ने हुन्छ त भोलि बिहान भेट्ने एकैदिन त्यो भोलि बिहानतिरै भेट्छु त झ्याप लगाएर अनि हाम्रो दाइ हुनुहुन्छ यहाँ नै ए गाइज गुड मर्निङ सबैजनालाई है यो चाहिँ मर्निङ टाइम हो टक्क लगाएर मर्निङ टाइम पनि 10 बजिसकेको छ मलाई चाहिँ कल गरिसकेर कल आइसकेको छ होइन दाइले कल गर्नु भएको छ इमिग्रेसन जाउँ भनेर भाइ फ्रेस हुन गएको छ अडक्क निस्किन्यो यो चाहिँ केटाहरूको एउटा रुम हो है टक्क लगाएर बिरु चाहिँ अघि नै काममा गइसक्यो नबोलाइकन किनकि सुतिरहेको छ नि त मस्त आज मेरो छुट्टी छ नि त त्यहाँ डिस्टर्ब नगरिकन सर्लक्क गयो उठेर बबाल छ केटाहरू गिटार छ बिरुको गिटार एक दिन अब मजाले गीतमा डान्स बबालसँग हान्नु गर्नुहुन्छ हामीले होइन अलिक चाँडो आएपछि हेर नसुतेको अन्त राम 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 2 घन्टा जम्मा ट्याप ट्याप हान्न गर यहाँ हान्नु भने ट्याप ट्याप त्यही गाइस फाइनल्ली हामी निस्किसकेको छौँ है अनि आइपुग्न पनि लाग्यो इमिग्रेसन हिँड्दै हिँड्दै आएको है 5-10 मिनट मात्र दाइसँग जानु है ल ल्याङ हुन्छ नि त कहाँ हो क्यारिफर कुन चाहिँ देखाउनु कहाँ छ खोइ यही भित्र ल ल जाउ ल त्यो अब दाई चाहिँ त्यहाँ बसिरहनु भएको छ अब दाईसँगै जान्छु म भाइ चाहिँ गयो होइन अलिक चाँडै आएको थियो म जीवनलाई त्यहाँ हुन्छ है त्यो फाइदाले आइसक्यो हामी इमिग्रेसनमा टक्क बसिरहेको छौँ 1 घन्टा आधा घन्टा जति भइसक्यो यहाँ बसेको होइन अझ अब 1 घन्टा बस्नुपर्ने हुन्छ अनि एउटा केटी आउँछ नि केटी आएर जाने हो कुरो खेल्न खासमा होइन त्यो त्यही हो मस्त मान्छे फोटो अनि खिचेर हामी चाहिँ अनि त्यहाँ दाईहरूको रुम गयो त्यहाँ नभेला भाइहरूको रुममा गएर खानाहरू खाएर मस्तसँगले 1-2 घन्टा मस्त टाइम बिताएर चाहिँ अब रुम फर्किँदै छ हामी जीवन दाएर म 2 जना दाईहरू चाहिँ हामीलाई छोड्न आउनु भएको छ यहाँ मेट्रो स्टेसनसम्म होइन अनि फोटो अनि खिच्यो अब अर्को महिना आउँछ 27 तारिकमा भनेको छ होइन काट्दिएको छ 27 तारिकदेखि चाहिँ आउँदैन होला होइन कहिले आउँछ आउन त त्यतिखेरि आउँछ अब अर्को महिना ठ्याक्क त्यो हामी अनर्गामा झर्दैछौँ अब त्यो त्यही हाम्रो रुममा चाहिँ अङ्कल हुन्छ जीवन अङ्कल पनि अहिले फाइनल्ली मेरै रुममा आउनु सर्नु भएको छ रमाइलो हुन्छ होइन वेलकम चाचा म्याग आयो चाचा म्याग आयो आपके पास आ गए चाचा म्याग आयो मैं उधर गया था ना आना बिल्ला सो गाइस फाइनली म रुम आइसकेँ होइन रुममा गएर अब 4-5 घन्टा भइसक्यो खाना पनि सबैजनालाई खाइसकेर अब सुत्ने बेला भइसक्यो होइन सो त्यही अनि यो आज यो भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला मेरो अङ्कलमा जीवन अङ्कलमा सुतिरहनु होला यता आएर भनिदिनु यो यो फाइनल्ली वेलकम छ मेरो अङ्कललाई मेरो रुममा अब हामी सबैजना एउटै रुममा हो होइन बबाल मजा आउनेछ अब आगामी दिनहरूमा मिठो मिठो कन्टेन्ट लिएर आउने हो उता ऊ चाचा पनि अब एक महिनापछि युके जाँदै हुन्छ है लन्डन जाँदै हुन्छ ल चाचा अग्रिम शुभकामना एपके चाचा